नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मुलुकलाई छिटो निर्वाचनमा लैजानुपर्ने एमाले अध्यक्ष ओलीको जिकिर। एमालेबाट बाहिरिएका सांसदलाई प्रवेश दिए 28 गते बस्ने संसद बैठक चल्न नदिने अडान। राप्रपामा अध्यक्षका लागि कमल थापा र राजेन्द्र लिङदेनको प्यानल सहित उम्मेदवारी दर्ता। थापालाई अध्यक्षमा रोक्न लिङदेनको कडा टक्कर। नेतृत्वमा नयाँ अनुहार खोज्दै कार्यकर्ता। नेपाली कांग्रेसले 7वटै प्रदेशमा अधिवेशन थाल्यो। सबै प्रदेशमा संस्थापन र इतरको टक्कर। 7वटै प्रदेश मुकाममा कांग्रेस नेता कार्यकर्ताको भिड। निर्वाचन आयोगले देशभर मतदाता नावली सङ्कलन अभियान थाल्यो। 10 लाख नयाँ मतदाता थपिने अनुमान। आगामी चैतमा स्थानीय तहको निर्वाचन गरिने सरकारको सङ्केत। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको तेस्रो चरणका खेलमा फ्रेन्च र थ्री स्टारले बराबरी खेल्दै अङ्क बाँडे। 7-2 बाटोले एपिएफलाई 4-1 गोल अन्तरले हरायो। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छिटोभन्दा छिटो मुलुक निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा दोस्रो कार्यकालका लागि अध्यक्षको पदभार ग्रहण गर्दै अध्यक्ष ओलीले सञ्चारकर्मीमाझ वर्तमान सरकारबाट मुलुक चल्न नसक्ने भन्दै छिटो निर्वाचनमा गएर नयाँ सरकार गठन गर्नुपर्ने बताउनु भएको हो। उहाँले सत्तारूढ 5 दलीय गठबन्धन सरकारले लोकतन्त्रको आधार भत्काएको तथा मुलुकलाई भद्रगोल र गतिहीनताको अवस्थामा पुर्याएकाले त्यस्तो अवस्थाको अन्त्य गर्न ताजा जनादेशमा जानुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। त्यसबाट देश चलिरहेको छैन। यो सबैले अनुभूत गरेको कुरा हो। कसले बोल्छ, कसले बोल्दैन, कसले बोल्न मिल्छ, कसले मिल्दैन, कसले भन्छ, कसले भन्दैन, कसलाई भन्न मिल्छ, कसलाई भन्न मिल्दैन, त्यो आफ्नो ठाउँमा होला। तर देश चलिरहेको छैन, सरकार चलिरहेको छैन। यस्तो चलेकोलाई पनि चलेको भन्ने हो भने त नचलेको कसलाई? र यो भद्रगोल, यो अनियमितता, यो व्यथिति, यस प्रकारको गतिहीनता देशले लामो समय भोगिरहन सक्दैन। त्यसकारण हामी सधैँ भनिरहेका छौँ, छिटोभन्दा छिटो ताजा जनादेशमा जाउँ। हाम्रो सधैँ जोड रहेको छ, देशको समय बर्बाद गर्नु, अकर्मण्यताको कारणले समय बर्बाद गर्नु उचित हुँदैन। त्यसकारण अगाडि जाउँ। अध्यक्ष ओलीले आगामी मङ्सिर 28 गतेका लागि आह्वान गरिएको संसद बैठक पनि चल्न नदिने अडान दोहोर्याउनु भयो। अध्यक्ष ओलीले सभामुख अग्निप्रसाद सापकोटाले सत्तारूढ गठबन्धनसँग अपवित्र साँठगाँठ गरेर आफ्नो पार्टीलाई फुटाउने काम गरेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टीको 10औं महाधिवेशन अत्यन्तै सफलताका साथ सम्पन्न भएको दाबी समेत गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्वका लागि कमल थापा र राजेन्द्र लिङदेनको प्यानल चुनावी मैदानमा होमिएको छ। आज उम्मेदवारी दर्ता गराएका उनीहरूले राप्रपाको नयाँ नेतृत्वमा पुग्न अन्तिम कसरत गरिरहेका छन्। एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्षमा वर्तमान अध्यक्ष कमल थापा र पूर्व महामन्त्री राजेन्द्र लिङदेनले उम्मेदवारी दर्ता गराएका छन्।
दुवै पक्ष प्यानलसहित निर्वाचनमा होमिएको हो। शनिबार मतदान हुँदै गर्दा दुवै पक्षले जितको अन्तिम सङ्घर्ष गरिरहेका छन्। उम्मेदवारी दर्ताका लागि राष्ट्रिय सभागृहमा दलबलसहित पुगेका दुवै पक्षले आफ्नो जितको दावी गरेका छन्। थापा प्यानलबाट उपाध्यक्षका लागि बुद्धिमान तामाङ, विक्रम पाण्डे र ध्रुवबहादुर प्रधान उम्मेद्वार बनेका छन्। यस्तै थापा प्यानलबाटै महिला उपाध्यक्षमा रोशन कार्की उम्मेद्वार रहेकी छन्। यसैगरी महामन्त्रीको उम्मेद्वार भुवन पाठक, भास्कर भद्रा र कुन्ती साई रहेका छन्। एकीकृत पार्टीको अध्यक्ष बन्ने दौडमा रहेका कमल थापाले पार्टी एकतालाई निरन्तरता दिन आफू अध्यक्षको आकाङ्क्षी भएको बताएका छन्। अध्यक्षमा निर्वाचित भए पार्टीलाई एक ढिका बनाउने प्रण थापाको छ। आगामी दिनमा कुनै पनि हालतमा, कुनै पनि अवस्थामा पार्टीलाई फुट्न दिने छैनौँ। यस कारणले गर्दाखेरि मलाई लाग्छ अब यो टुटफुटको श्रृङ्खला सधैँको लागि अन्त भयो। अब राप्रपाको एकता महाधिवेशन फेरि गरिराख्नुपर्ने आवश्यकता पर्दैन। हामीले यो निर्वाचनमा अत्यधिक बहुमतबाट विजय हासिल गर्छौँ र त्यसपछि राजेन्द्र लिङ्गदेन लगायत सबैलाई समेटेर हामी अगाडि बढ्छौँ। राजेन्द्र लिङ्गदेन प्यानलबाट उपाध्यक्षमा विक्रम पाण्डे, दिल्लभ विकास, राज भण्डारी, रामचन्द्र राय र लीला श्रेष्ठ उम्मेद्वार रहेका छन् भने महामन्त्रीमा डाक्टर धवल शमशेर राणा, श्याम तिमिल सिन्हा र रेखा थापाको नाम रहेको छ। विक्रम पाण्डे चाहिँ दुवै प्यानलको साझा उम्मेद्वार बनेका छन्। त्यसो त पाण्डेलाई सर्वाधिक मत आउने आकलन गरिएको छ। पदाधिकारीका बाँकी उम्मेद्वार भने कसैको प्यानलमा अटाएका छैनन्। कुन प्यानल विजयीको यात्रामा हुनेछ भन्ने अब रसाकसी सुरु भएको छ। पटक पटक पार्टी टुटफुट र जुटको दोष थापामाथि पनि छ, किनकि उनी कुनै न कुनै रूपमा फुटको कार्यमा संलग्न छन्। पटक पटक नेतृत्वमा रहेर पनि संगठनलाई चुस्त बनाउन नसकेको दोष थापाले खेप्दै आएका छन्। राज संस्थाको नारालाई एक ढिक्का बनाई बुलन्द बनाउन नसकेको अवगुण त अधिकांश कार्यकर्ताले विश्लेषण गरिरहेका छन्। राजेन्द्र लिङ्गदेनको हकमा भने कार्यकर्ताको बुझाइ फरक देखिएको छ। उनी भूगोलको राजनीति गरेर जनमत जितेर जनप्रतिनिधिको रूपमा क्रियाशील छन्। लिङ्गदेनले आफ्नो जित हुँदा गुटहरूको समूल अन्त्य र आन्दोलनको नयाँ कोर्स सुरु हुने सपना देखेका छन्। हाम्रा अग्रजहरूको सम्मान गर्दै, उहाँहरूको भूमिकालाई पनि जीवित राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने व्यक्ति, संस्था, समूह, सङ्गठन, पार्टी सबैलाई 6 महिनाभित्रमा एकीकृत गरेर एउटा राष्ट्रिय शक्तिको निर्माण गर्ने, त्यो राष्ट्रिय शक्तिको निर्माणबाट एउटा सडक सङ्घर्ष र आगामी निर्वाचनको तयारी एकसाथ तयारी गर्ने र राष्ट्र संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना सँगसँगै देशभित्रै हाम्रा लाखौँ युवाहरूले गरी खाने वातावरणको निर्माण गर्ने, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्ने, राज्यले दिने सेवा सुविधा जातलाई होइन गरिबलाई दिने व्यवस्थाहरूको निर्माण गर्नेतर्फ हामी चाहिँ अगाडि बढ्छौँ। बेला बेला राज संस्थाको वकालत गर्दै हुने छिटपुट आन्दोलन, हिन्दू धर्म सापेक्ष व्यवस्थाको आन्दोलनले गति लिन नसकेको समयमा आफूलाई राजावादी भन्ने ससाना संगठनहरूले पनि लिङ्गदेनको पक्षमा लबिङ गरिरहेको देखिन्छ। यो जनजातिको पनि पार्टी हो भन्ने सन्देश प्रवाहका लागि पनि यसपटक लिङ्गदेनको उम्मेदवारी अर्थपूर्ण छ। निरङ्कुश, सामन्ती वा एलिट समूहको नेतृत्व गर्ने पार्टीको ट्याग लागेको राप्रपामा जनजातिको छोरो पहिलोपटक नेतृत्वका लागि उभिँदा कार्यकर्ता तहमा छुट्टै उत्साह पनि देखिएको छ। एमाले अध्यक्षको दोस्रो कार्यकालमा आक्रामक इनिङ गरेका केपी शर्मा ओलीले विपक्षीमाथि समेत खरो उत्रिने नीति अख्तियार गरेका छन्, जसलाई सार्थक तुल्याउन ओलीको निशाना ताजा जनादेश र संसदमाथि छ। एक रिपोर्ट। चितवन महाधिवेशनबाट प्रतिद्वन्दी भीम रावललाई भारी मतान्तरका साथ हराउँदै पुनः एमालेको अध्यक्षमा निर्वाचित भएका केपी शर्मा ओलीले शुक्रबार पदभार ग्रहण गरे। सत्तामा हुँदा पनि सत्ताबाट बाहिरिएपछि पनि राष्ट्रिय राजनीतिको ध्यान आफैमा केन्द्रित गर्न सफल ओली पुनः नेतृत्वमा आएपछि थप तगडा बनेर निस्किएका छन्। यसअघि ओलीको मुख्य ध्येय सरकार र सत्ता गठबन्धनका गतिविधिमाथि निगरानी राख्नु मात्रै थियो। अब भने आफैलाई पल्टाएर तङ्ग्रिएको सरकारलाई जनताका नजरमा कसिङ्गर देखाएर आगामी आम निर्वाचनलाई आफ्नो पल्लामा पार्न ओली लागि परेका छन्। जुन गठबन्धनको सरकार छ त्यसबाट देश चलिरहेको छैन। यो सबैले अनुभूत गरेको कुरा हो। कसले बोल्छ, कसले बोल्दैन, कसले बोल्न मिल्छ, कसले मिल्दैन, कसले भन्छ, कसले भन्दैन, कसलाई भन्न मिल्छ, कसलाई भन्न मिल्दैन, त्यो आफ्नो ठाउँमा होला। तर देश चलिरहेको छैन। देशले लामो समय भोगिरहन सक्दैन।
त्यसकारण हामी सधैँ भनिरहेका छौँ छिटोभन्दा छिटो ताजा जनादेशमा जाउँ। हाम्रो सधैँ जोड रहेको छ देशको समय बर्बाद गर्नु, अकर्मण्यताको कारणले समय बर्बाद गर्नु उचित हुँदैन। त्यसकारण अगाडि जाउँ। निर्वाचनकै लागि भनेर दुई पटक संसद विघटन गरेका ओलीलाई यसअघि गठबन्धनले असंवैधानिक र अलोकतान्त्रिक व्यक्तिको ट्याग लगाउँदै आएको थियो। अहिले त्यो आरोप ओलीले गठबन्धनमाथि लगाउन थालेका छन्। लोकतन्त्रको आधार भत्काएको तथा मुलुकलाई भद्रगोल र गतिहीनताको अवस्थामा पुर्याएको भन्दै ओलीले यस्तो अवस्थाको अन्त्य गर्न ताजा जनादेशमा जानुको विकल्प नरहेको स्पष्ट पारेका हुन्। किनकि न्यायालयदेखि संसदसम्म अहिले मुठभेड र लथालिङ्गको अवस्थामा छन्। एमालेकै अवरोधका कारण यसअघि संसद चल्न नसकेपछि सरकारले अधिवेशन नै अन्त्य गरेको थियो। लामो समयपछि पुनः मङ्सिर 28 का लागि अधिवेशन आह्वान गरिएको छ। तर अधिवेशन बोलाउनु अघि नै सरकारले अध्यादेश ल्याएर उल्टो दिशामा हिँड्ने कसरत गरेको छ। फलत ओली यो अधिवेशन पनि चल्न नदिने तयारीमा अघि बढेका छन्। 28 गते बोलाइएको छ। किन बोलाइएको? अब त्यहाँ सरकारी पक्ष प्रस्तुत भएपछि त हो। तर हामीले निष्कासन गरेका व्यक्तिहरू, निष्कासित व्यक्तिहरू संसदभित्र राखेर सरकार चल्न, संसद चल्न, संसद कसरी चल्न सक्छ? प्रमुख प्रतिपक्षका हिसाबले संसद चल्नु र नचल्नुमा ओलीको प्रमुख भूमिका छ। कारबाही सिफारिसमा परेका माधव कुमार नेपाल सहितका 14 सांसदलाई सभामुखले बचाएको आरोपमा एमाले यसअघि नवौं महाधिवेशनका कुनै पनि बैठक चल्न दिएको थिएन। अहिले पनि ओलीले माधव नेपाल जस्ता गैर सांसद छिरे संसद नै बन्धक बनाउने अडान दोहोर्याइरहेका छन्। यसमा विश्लेषकहरू ओली सहित माधव नेपाललाई समेत उत्तिकै दोषी देख्छन्। माधव नेपालको चाहिँ आत्मघाती र घरद्रोही भूमिका हो। एमाले त्यहाँ पुर्याएको माधव नेपालले एमालेलाई नै सिद्ध्याएर नेता हुन्छु केही हुन्छु भन्नु जस्तो घातक कुरा केही पनि हुँदैन र नेपालको राष्ट्रिय राजनीतिमा सबैभन्दा गलत भूमिका अहिले माधव नेपालको छ। संसदमाथि प्रहार र निर्वाचनमाथि लक्षित ओली सहज तरिकाले संसद चल्न नदिने मनस्थितिमा छन्। आफूले गरेका दुई पटकका विघटनलाई सार्थक देखाउन पनि ओलीका लागि ताजा जनादेश अपरिहार्य छ। फलत पार्टीको दोस्रो कार्यकालमा आक्रामक इनिङ गरेका ओली सरकार र सत्ता गठबन्धनमाथि पनि थप आक्रामक बन्दै आगामी निर्वाचनलाई आफ्नो लयमा ल्याउन तत्पर बनेका छन्, जसलाई सरकारका गतिविधि र असफलताले थप मद्दत दिलाइरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष बेके थापा, काठमाडौँ। अब बाँकी समाचार। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसले सबै ठूला परिवर्तनको नेतृत्व गरेर मुलुकमा समृद्धिको पूर्वाधार खडा गरेको दावी गर्नुभएको छ। प्रदेश नम्बर 1 को प्रथम प्रदेश अधिवेशनको भर्चुअल रूपमा उद्घाटन गर्दै देउवाले अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक अवस्था कांग्रेसको अगुवाईमा आएको उल्लेख गर्दै कांग्रेसले सबै ठूला परिवर्तनको नेतृत्व गरेर मुलुकमा समृद्धिको पूर्वाधार खडा गरेको बताउनुभयो। उहाँले पार्टीको आसन्न 14औं महाधिवेशनबाट पार्टीलाई अझ बलियो बनाएर आगामी तिनै तहको निर्वाचनमा विजयी गराउनुपर्ने दायित्व सबैको काँधमा आएको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले विधान परिमार्जन गर्नका लागि 5 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको छ। आज पार्टी कार्यालय पेरिस टाढामा बसेको पार्टीको स्थायी कमिटीको बैठकले विधान परिमार्जन गर्नका लागि 5 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको हो। विधान परिमार्जन उपसमितिमा देव गुरुङ, पम्फा भुषाल, लीलामणि पोखरेल, जनार्दन शर्मा र मातृका यादव रहनु भएको र उक्त उपसमितिले आउँदो मक्सिर 25 गतेसम्म विधान परिमार्जन गरिसक्ने पार्टी प्रवक्ता कृष्ण बहादुर महराले बताउनु भयो। थप्नुपर्ने केही छ भने 5 जना उपसमिति बनाइएको छ। देव गुरुङ, पम्फा भुषाल, लीलामणि पोखरेल, जनार्दन शर्मा र मातृका यादव, यो 5 जनाको विधान परिमार्जन गर्ने यो 25 गतेसम्म उहाँहरूले गरिसक्नुहुन्छ।
प्रवक्ता महराले लेखा परीक्षणको प्रतिवेदन सार्वजनिक गर्नका लागि स्थायी कमिटीले अनुमति दिएको बताउनु भयो। उहाँले राष्ट्रिय सम्मेलनबाट हरेक प्रदेशमा घाइते र अपाङ्गहरूको हक हित सुरक्षित गर्ने निर्णय गरेको पनि बताउनु भयो। नेपाली कांग्रेसको 14औं महाधिवेशन आउन मात्र एक साता बाँकी छ, तर नेतृत्वको होडबाजीमा रहेका नेताहरूले परिपक्व समीकरण र टिम तयार पार्न सकिरहेका छैनन्। मतदाताका रूपमा महाधिवेशन प्रतिनिधि आइसकेपछि पनि केन्द्रीय नेतृत्वका विषयमा नेताहरू अलमलमै छन्। एक रिपोर्ट। 4 महिना अघि वडा अधिवेशन सुरु गरेर 14औं महाधिवेशनमा जुटिरहेको नेपाली कांग्रेसले वडा, गाउँ, नगर, प्रदेशसभा क्षेत्र, संघीय निर्वाचन क्षेत्रका महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य निर्वाचित गराइसकेको छ। अधिकांश जिल्लामा कार्यसमिति पनि निर्वाचित भइसकेका छन् भने अहिले प्रदेश अधिवेशन चलिरहेको छ। अब महाधिवेशन आउन मात्र एक साता बाँकी छ, तर नेतृत्वका लागि नेताहरूको होडबाजी नै चले पनि समीकरण र प्यानल सहित कोही बाहिर आएका छैनन्। बरु कोठे बैठकमै सीमित बनेर नेतृत्वको हुंकार लगाइरहेका छन्। नेपाली कांग्रेस के 14वां महाधिवेशन के सफलतापूर्वक संपन्न कराई। तेसर काम आगामी निर्वाचन में नेपाली कांग्रेस के गाछी छाप के जितेनाई, बहुमत से जितेनाई। सभापतिका आकांक्षीहरू मतदातालाई आफ्नो पक्षमा पार्न गुटगत कार्यक्रम र कोटे छलफलमा व्यस्त बनेका हुन्। नेतृत्वका लागि शेरबहादुर देउबा पुनः सभापतिमा दोहोरिन खोजिरहेका बेला उनकै खेमाबाट उपसभापति विमलेन्द्र निधिले सभापतिमा आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। तर सभापति बाहेकका पदमा न देउबाले टिम बनाएका छन् न निधिकै टुङ्गिएको छ। युवा पुस्ताका कल्याण गुरुङले सभापतिमा उठ्ने घोषणा गरेका छन्, तर उनी पनि टिमविहीन अवस्थामा छन्। संस्थापन इतर समूहबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री प्रकाशमान सिंह, महामन्त्री शशाङ्क कोइराला र केन्द्रीय सदस्य शेखर कोइरालाले आफ्नै दाबी प्रस्तुत गरेका छन्। कहिले गुटगत त कहिले एक्लै भिड्ने उनीहरूको मनस्थिति सार्वजनिक भइरहँदा उपसभापति, महामन्त्री र सहमहामन्त्री लगायतका पदमा दाबी गरिरहेका नेताहरू समेत अन्यलपूर्ण अवस्थामा छन्। म नेपाली कांग्रेसको महामन्त्रीको उम्मेदवार म बन्छु भनेर तयारी गरिरहेको छु। म महामन्त्री जितोस् भनेर कसैले मलाई तिमी यो पटक महामन्त्री जित्नुपर्छ भनिरहँदै गर्दा त्यो मैले महामन्त्री जित्नु भनेको मेरै पार्टीको अर्को साथीलाई जित्नु न हो, कोही अर्कोलाई गएर हराउने भयो, कोही अर्को साथी हार्दै गर्दा म जित्ने। हामी पार्टीभित्रै प्रतिस्पर्धा गर्दैछौँ, कुनै अनौठो योभन्दा धेरै फरक कुरा पनि भयो। तर यो प्रतिस्पर्धामा को कहाँनिर उभिने भन्ने कुरा त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। तल्लो तहबाट मतदाताका रूपमा रहेका महाधिवेशन प्रतिनिधि आइसकेपछि पनि केन्द्रीय नेतृत्वमा आफ्नै समूहभित्र एकले अर्कोलाई मानिहाल्ने स्थिति बनेको छैन। देउबालाई टक्कर दिन खोजिरहेको संस्थापन इतर पक्षबीच साझा दृष्टिकोण र उम्मेद्वार आउनुपर्ने भए पनि हालसम्मको अलमलले झन् अन्यौलता सिर्जना गरेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले आगामी चैत पहिलो साताभित्र स्थानीय तहको निर्वाचन गर्न सरकारलाई प्रस्ताव गरेको छ र दलहरूको गतिविधि पनि निर्वाचन उन्मुख छ। त्यसो त आयोगले शुक्रबारबाट मतदाता नावली दर्ता प्रक्रियालाई अभियानकै रूपमा अघि बढाएको छ भने मतदाता नावलीमा नाम दर्ताका लागि नागरिकको भिड पनि बढेको छ। एक रिपोर्ट। निर्वाचन आयोगले शुक्रबारबाट मतदाता नामावली दर्ता प्रक्रिया अगाडि बढाएको छ। मतदाता नामावली दर्ता गराउन स्थानीय पालिका, जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयहरूमा चहल पहल सुरु भएको छ। फागुन 31 भन्दा अगाडि नै स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने कानूनी प्रावधान छ। सोही अनुरूप सरकारको संकेत अनुसार निर्वाचन आयोगले निर्वाचन तयारीको सुरसार कसेको हो।
यसअघि मतदाता नामावली दर्ता गर्न छुटेका सर्वसाधारणले आफ्नो पालिकामा पुगेर नामावली दर्ता गर्न सक्नेछन्। पहाडी तथा हिमाली क्षेत्रमा आगामी 10 दिनसम्म, काठमाडौँ उपत्यका, तराई र भित्री मधेसमा 15 दिनसम्म यो अभियान जारी रहनेछ। त्यस्तै गृह जिल्लामा नभई अन्य जिल्लामा बसेका सर्वसाधारणले आफू बसेको ठाउँबाटै मतदाता नामावली दर्ता गर्न सकिने आयोगले जनाएको छ। जनताको सुविधालाई हेरेर पालिका स्तरमै गएर उहाँहरूलाई त्यहाँ चाहिँ नि पहाडको हकमा 10 दिन र तराई र उपत्यकाको हकमा 15 दिनसम्म एउटा पालिकामा एउटा स्टेसन बसेर त्यहाँ भए जतिका सबै छुट भएका मतदाताहरूलाई दर्ता गर्ने एउटा अभियान हो। अन्य जिल्लाबाट विभिन्न पेसा, व्यवसाय, अध्ययनको लागि आउनुभएको, आफ्नो जिल्लाबाट मतदाता नामावली दर्ता गर्न असहज भएको नागरिकहरूको पनि त्यो जिल्लाबाट, उहाँ जुन जिल्लामा हुनुहुन्छ अथवा जुन जिल्लाबाट चाहनुहुन्छ, उदाहरणको लागि तपाईँ काठमाडौँ हुनुहुन्छ भने ललितपुरबाट पनि सक्नुहुन्छ। तर तपाईँको घर सोलुखुम्बु हो भने तपाईँले सोलुखुम्बुमा भोट हाल्ने गरी दर्ता चाहिँ सोलुखुम्बुलाई हुन्छ। फेरि तपाईँले गर्ने दर्ता यहाँ हो, तर तपाईँको दर्ता चाहिँ सोलुखुम्बुको लागि हुन्छ। आफू बसेको स्थानबाट नै दूरदराजका जिल्लामा ठेगाना रहेका नागरिकले पनि मतदाता नामावली दर्ता गर्न पाएपछि सर्वसाधारणले सहजता महसुस गरेका छन्। अब यो मतदाता नामावली गर्न हामीलाई उता तराईतिर फेरि जानु भएन नि, जानु परेन। त्यो हिसाबले एकदम जस ठिक लाग्यो कि यो सुविधा। अहिले धेरै सुविधा दिएको छ। अब दर्ता गर्ने प्रक्रियामा छु। सरकारले आगामी आम निर्वाचनका विषयमा एकै निर्णय गरेको छैन, तर सरकारवाला सबै निर्वाचन केन्द्रित गतिविधिमा केन्द्रित हुन थालेका छन्। राजनैतिक दलहरू आगामी निर्वाचनमा पार्टीलाई शक्तिशाली बनाउने उद्देश्यसहित पार्टीको संगठन विस्तार र पुनर्संरचनामा व्यस्त छन्। साना ठूला सबै राजनैतिक दल धमाधम महाधिवेशनको चटारोमा छन्। संवैधानिक समयावधिका कारण सरकारले तोकिएकै समयमा निर्वाचन गराउनुको विकल्प छैन। पार्टीको आन्तरिक शुद्धिकरणको माहौलमा रहेका नेताहरू समेत निर्वाचनकै मुडमा रहेकाले यही समयमा अध्यावधिक निर्वाचन गराउँदा सहज हुने देखिन्छ। हाल देशमा 1,62,43,110 मतदाता रहेका छन्। नामावली समेट्ने अभियानबाट अझै 10 लाख मतदाता थपिने आकलन गरिएको छ। अब 4 महिनाभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने जिम्मेवारी सरकारसँग छ। सरकारले 120 दिन पूर्व निर्वाचनको मिति घोषणा गर्नुपर्ने कानुनी व्यवस्था छ। तर गएको निर्वाचनमा व्यवस्थापकीय समस्याप्रति नजरअन्दाज गर्ने र अन्तिम समयमा हतार काम अगाडि बढाउँदा निर्वाचन स्वतः महँगो भएको आलोचना समेत भएको छ। त्यसैले विगतबाट पाठ सिक्दै निर्वाचनको प्रभावकारी पूर्व तयारी र आर्थिक मितव्ययितातर्फ सरकारको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीभी मगरका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनलाई निरन्तरता दिइरहेको छ। आज पनि सर्वोच्च अदालत परिसरमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै एसोसिएसनले आफ्नो आन्दोलन जारी राखेको हो। त्यसक्रममा बारका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबरा कोरोना पोजिटिभ भएको अवस्थामा स्वास्थ्य प्रोटोकल पालना समेत नगरी अरू न्यायाधीशलाई कायम मुकायम प्रधान न्यायाधीश बन्न नदिनका लागि जबरजस्ती डिस्चार्ज भएको आरोप लगाउनु भयो। त्यो स्थितिमा आइसोलेसनमा रहेको व्यक्तिले, आइसोलेसनमा बसेको व्यक्तिले अड्डाको काम कारबाहीहरू, सिग्नेचरहरू इत्यादि जो कामहरू छ, प्रशासकीय कामहरू छन्, ती प्रशासकीय कामहरू पनि गर्नु उपयुक्त हुँदैन, प्रोटोकल अनुसार चाहिँ गर्नु, कोहीसँग पनि संसर्ग इत्यादि गर्नु हुँदैन। त्यो स्थिति छ। न्याय सम्पादनको हकमा त गोला प्रणाली 15 गतेबाट सुरु भयो। उहाँले गोला लिनु पाउनुहुन्न, लिएको पनि छैन। उहाँले न्याय सम्पादनमा सहभागी हुन पाउनुहुन्न। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले कोरोना पोजिटिभ भई आइसोलेसनमा बसेको व्यक्तिले सर्वोच्च अदालतको प्रशासनिक कामका लागि हस्ताक्षर गर्नु उपयुक्त नहुने समेत बताउनुभयो। सत्तारूढ नेपाली कांग्रेसका सांसद राधेश्याम अधिकारी र नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोग लगाउने तयारी भइरहेको बताउनु भएको छ। नेपाली कांग्रेसका राष्ट्रिय सभाका सांसद अधिकारीले महाअभियोग लगाएर पदच्युत गर्नु संविधान सम्बद्ध हुने भएकाले प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा महाअभियोग लगाउन उपयुक्त हुने तर्क समेत गर्नुभयो।
वरिष्ठ अधिवक्ता समेत रहनुभएका सांसद अधिकारीले प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग लगाएर पदच्युत गर्न सकिने आधार पर्याप्त रहेको दावी समेत गर्नुभयो। सक्छ लाग्नुपर्छ र यो अरू कुराबाट भन्दा पनि महाभियोगबाटै उहाँ जानुभएको बेस राजीनामा किन माग्ने हामीहरू हाम्रो कन्स्टिट्युसनली के छ भने संविधान नै उहाँ जानुपर्छ र यो कुराको चाहिँ सिक हुनुपर्छ अदालतमा कोही पनि यो देशमा चाहिँ के छ भने कानुनभन्दा माथि छैन भन्ने कुरा सिद्ध पनि गर्नुपर्छ र त्यो जुन हामीले कन्स्टिट्युसनल मेकानिजमबाट चाहिँ हामीले जुन चाहिँ बाटो बनाइरहेका छौँ त्यो कुरामा हामी लाग्नुपर्छ र अब अन्तिममा म यति भन्छु कि चाहिँ के छ भन्नुहुन्छ भने र यी जसरी म यहाँ बोलिरहेको छु यी कुराहरू हुनुपर्छ भनेर म लागिरहेको छैन होला त यति मात्रै भनेर म तपाईँहरूसँग बिदा हुन्छु। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद बिडारीले प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाउनका लागि यही मङ्सिर 28 गते सङ्घीय संसद बैठक आह्वान गरिएको बताउनुभयो। राज्यको सबै सेवा प्राप्त नहुने गरी कालो लिस्टमा पर्ने गरी अनि अख्तियारले मुद्दा छानबिन गर्न पाउने गरी भ्रष्टाचार मुद्दा छानबिन गर्न पाउने गरी खतम पार्नको निम्ति प्रतिनिधि सभामा होमवर्क भइरहेछ, काम हुन्छ। यही कुरा चाहिँ नि अरू सबैले अब अगाडि बढाउनु पर्यो। अब न्याय सुधार गर्नको निम्ति न्यायालय सुधार गर्नको निम्ति त मैले यहाँ भनिराख्नु परेन, हरिकृष्ण कार्कीको मात्रै होइन त्योभन्दा अगाडिका प्रतिवेदन र अहिले लेटेस्ट हरिकृष्ण कार्की न्यायाधीशको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनलाई छलफल गरौँ, संसदमा पठाउँ, संसदमा छलफल गर्न पाए। सांसद बिडारीले संसदले महाअभियोग लगाएपछि मात्रै प्रधान न्यायाधीश जबराको बहिर्गमन हुने पनि बताउनुभयो। अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल सार्वजनिक गरेको छ। आज बिहान बोर्डको बैठक बसेर परीक्षाफल सार्वजनिक गरिएको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिनुभयो। 7036 जनाले A+ ग्रेड ल्याएका छन् भने 48,339 जनाले A ग्रेड ल्याएका छन्। करिब 70,000ले B+ ग्रेड ल्याएको बोर्डले जनाएको छ। करिब 1 लाख विद्यार्थीले B ग्रेड ल्याएका छन्। परीक्षाफल nev.net.ntc.np मा हेर्न सकिने बोर्डले जनाएको छ। त्यस्तै NEB लेखेर एक स्पेस दिई सिम्बल नम्बर लेखेर 1600 मा SMS गरेर पनि परीक्षाफल थाहा पाउन सकिने व्यवस्था छ। IVR 1601 मा फोन गरेर पनि परीक्षाफल थाहा पाउने व्यवस्था थियो। कक्षा 12 को परीक्षा गत भदौ 30 देखि असोज 8 गतेसम्म सञ्चालन भएको थियो। परीक्षामा देशभरबाट 3,75,000 विद्यार्थी सहभागी भएका थिए। पछिल्लो 24 घण्टामा नेपालमा थप 246 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा PCR विधिबाट 6,400 र एन्टिजेन विधिबाट 1,436 जनामा परीक्षण गर्दा 246 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै आज थप 347 जना कोरोना संक्रमणमुक्त भएका छन्। पछिल्लो 24 घण्टामा संक्रमणबाट थप कसैको पनि मृत्यु भएको छैन। 238 दिनपछि नेपालमा आज कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या शून्यमा छरेको हो। यसअघि गत चैत्र 27 मा पनि मृत्यु हुनेको संख्या शून्यमा थियो। त्यसपछिको समयलाई दोस्रो लहरको सुरुवात भएको मानिएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान विश्वभर मनाउँदै आएको छ। तर महिलामाथि हुने हिंसा र अपराध विरुद्ध प्रचारात्मक र नैतिक साहस प्रदान गरे पनि 2 हप्ते अभियानले के साँच्चैकै महिला हिंसा न्यूनीकरण सम्भव छ त? एक रिपोर्ट। सन् 1991 देखि नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्मलाई लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान विश्वभर मनाउने गर्दछ। यो अभियान महिला हिंसालाई निषेध, निरुत्साहन र निर्मूलनका लागि महत्त्वपूर्ण मानिन्छ। लिङ्गका आधारमा हुने हिंसा, महिलामाथि हुने हिंसाजन्य घटना विरुद्ध सञ्चालन हुने यस्ता अभियानले महिला हिंसा अन्त्य गर्न कतिको मद्दत मिल्यो आफैमा प्रश्न चिन्ह छ। नेपालमा 2054 सालदेखि लैङ्गिक हिंसा विरुद्ध विविध सचेतनामूलक कार्यक्रम सञ्चालित छन्।
यो वर्ष महिला हिंसा विरुद्ध सबै जुटौं कोही नछुटौं भन्ने नारासहित विभिन्न कार्यक्रमहरू भइरहेको छ। तर महिलामाथि हुने हिंसाको घटना भने झन बढ्दो छ। चालु आर्थिक वर्षमा मात्र 4700 घरेलु हिंसाको उजुरी परेको छ। उपत्यका र तराईका जिल्लाहरू बढी प्रभावित छन्। गत आर्थिक वर्षमा घरेलु हिंसाका मात्र 14,000 बढी घटना उजुरी परेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा 1200 बढी महिला तथा बालबालिका जबरजस्तीकरणी, बहुविवाह, बोक्सीको आरोप, अवैध गर्भपतन जस्ता जघन्य अपराधका शिकार बनेका छन्। पछिल्लो समय आफ्नाबाट नै महिलाहरू असुरक्षित बनिरहेको नेपाल प्रहरीको तथ्याङ्कले देखाउँछ। घटनाहरू छिमेकीका आफन्तबाट पीडित भएर घटना छन् भने र त्यस्तो घटनाहरू बालबालिकाहरू पनि केही घटना बालिकाहरू पीडित भएका घटनाहरू छन्। यो तथ्याङ्कले विगत 3 वर्षको तथ्याङ्कले यो कुरालाई प्रभावित गर्छ। नेपालमा राज्यका संरचनाहरूमा महिलाहरूको प्रतिनिधित्व सुदृढ बन्दै गए पनि महिलामाथि हुने हिंसामा कमी आउनुको सट्टा परिस्थिति झनै दयनीय बन्दै गएको छ। तथ्याङ्कहरू हेर्दा हिंसा सहन हुन्न भन्ने चेतना महिलामा बढेको अनुमान भए पनि विभेदका घटना निरन्तर देखा परिरहेको भन्दै महिला अधिकार कर्मीहरू चिन्ता व्यक्त गर्छन्। हिंसाको भयो भने उजुरी गर्नुपर्छ भन्ने कुराहरूमा उहाँहरूलाई ध्यानाकर्षण गराएको छ। अनि उजुरी गर्ने ठाउँहरू यहाँ छ भनेर भनेको छ। हिंसा सहेर बस्नु हुँदैन भन्ने खालको एउटा सचेतना वृद्धि भएको छ यस्तो खालको अभियानहरूले। र हामीले भन्दाखेरि यो अभियानै गरेन भने त मान्छेले त यो त हाम्रो कल्चर हो होइन, यसलाई त हामीले स्वीकार्नु पर्छ। महिलालाई चाहिँ हाम्रो समाजले श्रीमानले कुट्नु भनेको त सामान्य हो भनेर बस्थ्यो भने उहाँहरू चाहिँ त्यो सामान्य, मलाई कुटपिट गरेको चाहिँ सामान्य होइन रहेछ, मैले चाहिँ सहनु हुँदैन, यसको बारेमा आवाज उठाउनु पर्छ भनेर बाहिर ल्याउने काम चाहिँ यो अभियानले गरेको छ। विश्वमा 3 जना मध्ये 1 जना महिला शारीरिक तथा यौनजन्य हिंसाको शिकार हुने विभिन्न अध्ययनहरूमा उल्लेख छ। दक्षिण एसियामा 37% भन्दा बढी महिला आफ्नै श्रीमानबाट घरेलु हिंसाबाट पीडित हुने गरेको पाइएको छ। नेपालको अवस्था पनि उस्तै छ। महिलामाथि हुने हिंसाका घटनाहरूको अभिलेखीकरणमा सक्रिय एक संस्थाको अध्ययनले नेपालमा सबैभन्दा बढी आफ्नै श्रीमान र परिवारबाट महिलाहरू पीडित भएको उल्लेख छ। महिला विरुद्ध हुने कुनै पनि किसिमको हिंसाजन्य कार्य वा शोषण गरिए कानून बमोजिम दण्डनीय हुने संवैधानिक व्यवस्था छ, तर कार्यान्वयनको पाटो फितलो छ। हिंसाको चरम अवस्थामा पुगेपछि मात्र पीडित प्रहरी कहाँ पुग्ने गरेको पाइन्छ। त्यसैले हामीले चलाउने अभियान वा कार्यक्रमहरू अभियन्ता वा एनजिओ केन्द्रित नभई महिलाहरूलाई सचेत र स्वावलम्बी बनाउनेतर्फ केन्द्रित हुन जरुरी छ। यो हो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ। ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा काष्ठमण्डपको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। 2072 सालको भूकम्पले भत्काएको काष्ठमण्डपको पुनर्निर्माण सम्पन्न भएको र यसपटक भने देशका विभिन्न स्थानहरूबाट ल्याइएका काठहरू काष्ठमण्डप बनाउनका लागि प्रयोग गरिएको समितिका अध्यक्ष तथा बागमती प्रदेशका सांसद राजेश शाक्यले बताउनुभयो। उहाँले भूकम्प अघिको संरचनामा प्रयोग भएका काठ 5औं शताब्दीका भएको तर काष्ठमण्डप 7औं शताब्दीमा निर्माण गरिएको बताउनुभयो। आज जसरी यो काष्ठमण्डप 7औं शताब्दीको प्रविधिले बनाउन सफल भयो भन्ने ठुलो उदाहरण हो। एउटा उदाहरण के छ भने पहिला जति पनि सम्पदा बनाउँदाखेरि एउटा मानिसता के थियो भने कोही चाइनाले बनाउने चाइनिज सरकारले, कोही अमेरिकन सरकार, कोही जापान सरकारले, या विभिन्न सरकारले, कोही इन्डियन सरकारले बन्ने मानिसता थियो। तर यो काष्ठमण्डप बनाउँदाखेरि एउटा त्यो मान्यतालाई हामी चिरेर सबै कुरा नेपालीले पनि बनाउन सकिन्छ। किन नेपालीहरू मिलेर बनाएकोमा अझ उत्तम र सबल ढङ्गबाट अझ पुरानो प्रविधिलाई नै कायम गरेर बनाउन सकिन्छ भनेर एउटा ज्वलन्त प्रमाण हामीले बनाउन सकेका छौँ। धेरै मान्छेले सोचेका थिए 7औं शताब्दीको प्रविधिले हामी बनाउन सक्दैनौँ, यस्तो यत्रो ठाउँ हामीले हाम्रै प्रविधिबाट बनाउन सक्दैन भनेर धेरै जिज्ञासा थियो। हामी सबै टिमहरू एकजुटका साथ हामी यसमा अलि लागेपछि यो पुरानो श्रम हो, सिपलाई हामी यदि खोज नीति गरेपछि यो पाउँदो रहेछ भनेर यो ज्वलन्त उदाहरण हो। काष्ठमण्डप पुनर्निर्माणका लागि 11 करोड 50 लाख विभिन्न निकायबाट अनुदान सहायता प्राप्त भएको थियो भने यसको पुनर्निर्माणमा करिब 11 करोड 39 लाख खर्च भएको पनि समितिका अध्यक्ष शाक्यले बताउनुभयो।
अब पालो आर्थिक समाचारको। यो साता नेप्से परिसूचकमा 145.59 अङ्कले गिरावट आएको छ। गएको हप्ताको अन्तिम दिन बिहिबार कारोबार 3.22 अङ्कले घटेर नेप्से सूचक 2731.78 बिन्दुमा रहेको थियो। गत बिहिबारको तुलनामा साताको कारोबारमा नेप्से परिसूचक 145.59 अङ्कले गिरावट आएको हो। यो साता नेप्सेमा दैनिक 3 अर्ब हाराहारीमा मात्रै कारोबार भएको छ। यसरी सेयर कारोबार भएको 5 दिनमा 19 अर्ब 88 करोड 78 लाख 9 हजार बराबरको मात्रै कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। ट्विटरले चीन र रसिया सहित 6 देशका विभिन्न सङ्घ संस्थाको अकाउन्ट हटाएको छ। सरकारको अनावश्यक प्रचार गरेको भन्दै ट्विटरले ती देशहरूको अकाउन्ट हटाएको हो। चीनको अल्पसंख्यक मुस्लिम समुदाय उइगुरलाई होच्याउने लगायतका 3500 ट्विट अकाउन्ट बन्द गरिएको ट्विटरले एक प्रेस विज्ञप्तिमा भनेको छ। चीनमाथि गम्भीर मानवाधिकार उल्लङ्घन गरेको सिनजियाङ प्रान्तका उइगुर मुसलमानको नरसंहार गरेको आरोप लाग्दै आएको छ। विज्ञहरूका अनुसार 10 लाखभन्दा बढी उइगुरलाई विभिन्न शिविरमा राखिएको छ। उइगुरमाथि गर्ने व्यवहारका कारण चीनमाथि अन्तर्राष्ट्रिय समुदायले आलोचना गर्दै आएको छ। अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आजबाट दोस्रो चरणका खेलहरू सुरु भएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको पहिलो खेलमा 3 स्टार क्लबले फ्रेन्ड्स क्लबसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। 3 स्टारले फ्रेन्ड्ससँग 1-1 गोलको बराबरी खेलेको हो। यस बराबरीसँगै 3 स्टारले 3 खेलमा 4 अङ्क जोडेको छ। त्यस्तै आजै भएको दोस्रो खेलमा सातो बाटो युथ क्लबले एपिएफलाई 4-1 गोल अन्तरले हराएको छ। अब पालो मौसम सम्बन्धी जानकारीको। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। मुलुकलाई छिटो निर्वाचनमा लैजानुपर्ने एमाले अध्यक्ष ओलीको जिकिर। एमालेबाट बाहिरिएका सांसदलाई प्रवेश दिए 28 गते बस्ने संसद बैठक चल्न नदिने अडान। राप्रपामा अध्यक्षका लागि कमल थापा र राजेन्द्र लिङदेनको प्यालेन सहित उम्मेदवारी दर्ता। थापालाई अध्यक्षमा रोक्न लिङदेनको कडा टक्कर। नेतृत्वमा नयाँ अनुहार खोज्दै कार्यकर्ता। नेपाली काङ्ग्रेसले 7वटै प्रदेशमा अधिवेशन थाल्यो। सबै प्रदेशमा संस्थापन र इत्तरको टक्कर। 7वटै प्रदेश मुकाममा काङ्ग्रेस नेता कार्यकर्ताको भिड। निर्वाचन आयोगले देशभर मतदाता नामावली सङ्कलन अभियान थाल्यो। 10 लाख नयाँ मतदाता थपिने अनुमान। आगामी क्षेत्रमा स्थानीय तहको निर्वाचन गरिने सरकारको सङ्केत। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको तेस्रो चरणका खेलमा फ्रेन्ड्स र 3 स्टार बराबरी खेल्दै अङ्क बाँडे। सातो बाटोले एपिएफलाई 4-1 गोल अन्तरले हरायो। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।